प्रधानमन्त्री रोजगार कार्यक्रमको अन्तर्गत मध्ये कुतिलोत्तमा सडक छेउको ग्रिनरी सफाई गर्ने कार्य अहिले चलिरहेको छ। 11 जनाको समूह रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नयामिलदेखि ड्राइभर टोलसम्मको सडक छेउमा झार गोडमेल र सरसफाइमा व्यस्त छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको सडक छेउमा यही असार 1 गतेदेखि ग्रिनरीमा गोडमेलको काम सुरु गरिएको हो। गोडमेलकै क्रममा भेटेकी यी युवती हुन् तिलोत्तमा वडा नम्बर 4 भक्तपुरको कृष्ण जीसी पथकी 20 वर्षीय सिर्जना भुर्तेल। उनले भर्खरै बुटवलको सिद्धार्थ गौतम बुद्ध क्याम्पसबाट कक्षा 12 इक्जाम दिएर फुर्सदको समयमा यही समूहका अन्य 10 जस्तै दिनहुँ 8 काममा खटिन्छिन्। हिजो जस्तो काम पाइएला भन्ने उनको मनमा थियो, तर आज अस्वाभाविक काम गर्नु परेपछि उनी खुसी र सन्तुष्ट बन्न सकेकी छैनन्। तपाईँको के थियो इच्छा काम गर्ने? तिलोत्तमा नगरले खटाएको काममा यो समूहमा स्थानीय सिर्जना भुर्तेल, कुलानन्द अरियाल, देवी गिरी, भरत कोइराला, जमुना गिरी, पार्वती बिक, देवी गिरी, विष्णु परियार, कोपिला चालिसे, कमला परियार र लक्ष्मी बिक छन्। एकातिर योग्यता सिप क्षमता छाडेर अर्कोतिर काम गर्नुपर्दा यहाँ सहभागी अधिकांशको चित्त भने बुझेको छैन। तिलोत्तमा नगरपालिका वडा नम्बर 4 विष्णुपुरकी 39 वर्षीय विष्णु गिरीले पनि दैनिक ज्यालादारीमै काम गरिरहेकी छन्। तर उनलाई दैनिक कति ज्याला पाइन्छ भन्नेसम्म पनि जानकारी छैन। सजिलो काम पाइएला भन्ने थियो, तर चर्को घाममा सडकमा काम गर्न निकै समस्या भएको उनको भनाइ छ। तीस दिनको रोजगारी दिएर मात्र आफूहरूलाई नहुने उनीहरूको तर्क छ। कतिपयले यही काम निरन्तरता दिन पाए आफूहरू बेरोजगार बन्न नपर्ने बताउँछन्। श्रम शक्तिको स्वदेशमै पूर्ण उपयोग गरी आर्थिक समृद्धि हासिल गर्ने दीर्घकालीन सोच सरकारको छ। मुलुकका 7 प्रदेश र 753 स्थानीय तहहरू मार्फत सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रमबारे असन्तुष्टि र आलोचना बढिरहेका बेला प्रदेश 5 आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले भने यस्ता कार्यक्रमले नै मुलुकलाई समृद्धिको दिशामा लैजाने दावी गर्छन्। त्यसले के काम गर्छ भने अहिले हतारपट्ट टिप्पणी गर्ने वाला भएको छैन, किनकि हामीसँग ठुल्ठुला उद्योग, कल कारखाना, फ्याक्ट्रीहरू अझै निर्माण भइसकेका छ। चैत 28/2075 प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि तिलोत्तमा नगरपालिकामा 1028 आवेदन भरेका थिए। त्यसमध्ये 772 मात्र रित पुगेको थियो। त्यसबाट पनि 316 पहिलो चरणका लागि छनौटमा परेका थिए। छनौटमा परेकाहरू बेरोजगार युवा युवतीलाई सडक निर्माण मर्मत, कृषि तथा सिंचाई, गार्मेन्ट, खानेपानी, स्वास्थ्य तथा सरसफाई, शिक्षा, वन तथा जलाधार र पर्यटन क्षेत्रमा काममा लगाउन मन्त्रालयले निर्देशन दिएअनुसार विभिन्न क्षेत्रमा काममा लगाइएको छ। नेपाल सरकार, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि तिलोत्तमा नगरपालिकालाई 70 लाख रुपियाँ उपलब्ध गराएको हो। नेपालको संविधानको धारा 33 रोजगारीको हकलाई मौलिक हकका रूपमा समेत समावेश गरेको छ। सरकारले थालेको रोजगारीको अभियानलाई सार्थक र अझै प्रभावकारी बनाउन श्रम बजारमा खटिनेहरूको योग्यता, सिप र क्षमताको पनि उचित मूल्याङ्कन हुन भने जरुरी देखिन्छ। सरकारले चलाइरहेको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका कामहरू बजेट सक्नका लागि मात्रै भएको आम जनताको बुझाइ छ। खास गरी योग्यता सिप क्षमतालाई एकातर्फ राखेर अर्कोतर्फ काम लगाउने प्रवृत्ति बाक्लो देखिन्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि कपिल गवाली, तिलोत्तमा।